दिदीहरू दसैँ लाग्यो मेरो दिदीहरू चाहिँ काठमाडौँदेखि आइपुगेर म चाहिँ यहाँनिर चोकै माथि दिनुभएको आजको मौसम चाहिँ यस्तो छ पुरा हावा लगाएको छ हिजोदेखि मेरो दिदीहरू चाहिँ आइपुग्यो म चाहिँ यहाँ दिनुभएको हो भिडभाड कसैको हुनुपर्छ भूत भएर भानु चोकमा आइपुग्नु भएको छ मेरो दिदी चाहिँ अहिले बिहानै 2 बजीको अनि हाम्रो दादा त हिरो भएको रहेछ नि त हिरो ल मेरो माइली दिदीले चाहिँ लाइ पनि सकेको छ उसले चाहिँ त्योसँग लाछा डोरीसँग लाउने अरे आयो यो त मैले आफै किनेको हो त्यो चाहिँ आफै किनेको अघि बिहान त्यो पनि खै के खोज्नु त्यो किनेको एकजनाले मात्रै त्यो लाउने त त्यो पनि कपाल यति छोटो छ कसरी लाउने पोको पार्दा मात्रै हुन्छ होला कपाल चाहिँ छोटो भयो ल कस्तो देख्यो हो यो उसले चाहिँ यो पनि लगाइसक्यो राम्रो देखिन्छ है यो त 1-2 दिन मात्रै राम्रो देखिन्छ है के यो लुगा अनि ऊ भइहाल्छ मैले अस्ति सेतो किनेको थिएँ कहाँ हरायो यस्तो दसैँको गिफ्ट आइपुग्यो हाम्रो चाहिँ दसैँको लुगा राम्रो देखियो मलाई त 21 वर्षको भन्छ यसलाई 35 वर्षको मलाई 40 वर्षको भन्छ हुन्छ म 40 पुगेँ म 21 वर्ष अरे तर म कति धेरै वर्ष पुगेँ हाम्रो चाहिँ दसैँको लुगा है सानो आऊ सानो छिटो आऊ न गाइस हाम्रो दसैँको लुगा तपाईहरुले चाहिँ कस्तो लुगा किन्नुभयो हाम्रो दसैँको लुगा उपहार दिदीले उपहार ल्याइदिनु भएको उपहार हामी सानो सानो कुरामा पनि खुसी उपहारको लागि ठुलो सुन चाँदी दिनु पर्दैन तर यिनीहरूलाई त मैले चाँदी उपहार दिएको थिएँ होइन के हुन्छ यस्तो औँठी दिएको थिएँ उनीहरूले चाहिँ 200 कि 300 होइन यो कति 400 होला नि 350 300 चाहिँ होला सानो आऊ हेर मेरो पनि भिडियो बना हाम्रो चाहिँ गिफ्टै हो अब लाएर पनि देखेको अब नेपाली लानु परेन दादाको पनि हामीले दिनु पर्छ हामीले सिक्नु माग्ने हाई गाइस बाबु हाई गाइस भन ल जाऊ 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 टिभी हेर्दैछ बेबी गो बेबी गो आइहा आउने झन्डै लडाइ नगर न यो मेरो हात प्यान्ट पनि खुल्ला न खुल्ला छ देखो भाइछि ओइ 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 म निस्किन्छु सकेकै छु जा हैन नि कस्तो यति धेरै अब पर गर्नुपर्ने छ के गर्नुपर्ने म त उभि बस्नु यति राम्रो हाम्रो चाहिँ यो दसैँको लुगा हो कि कस्तै गर्नु भनेको अरू केही नभने चाहिँ उभिँदैन ल छोड न अब त्यति नै अर्को एकछिनमा यिनीहरू खाइसकिन्छ जोड्नु पर्यो नि